काठमाडौँ उपत्यकाभित्रका कला संस्कृतिले नेवार जातिका गौरवशाली इतिहासलाई उजागर गरेको पाइन्छ। महिना महिनामा आउने पर्व, पाइला पाइलामा भेटिने मन्दिर, डबली, सतल, पाटी पौवा, बिहार र अद्वितीय कलाकृतिले भरिएका झ्यालहरू नेवार मात्रको नभई नेपालकै गौरव हो। त्यसैले होला नेवारलाई संस्कृति र कलाकृतिको पर्याय पनि भन्ने गरिन्छ। नेवार संस्कृतिमा जात्राको ठूलो महत्त्व छ। स्थानीय शक्तिपीठको आराधना गरी शक्तिपीठको प्रतिमालाई खटमा राखी जात्रा मनाइन्छ भने कहीँ कहीँ स्थानीय शक्तिपीठको मुकुण्डो लगाई पनि जात्रा मनाइन्छ। पुरानो नेवार बस्तीमा प्रचलित यस्ता खट जात्रालाई स्थानीय ठाउँ र मूल देवतालाई जात्रा गरिँदै आएको पाइन्छ भने उपत्यकाको विभिन्न ठाउँमा बिस्का जात्रा नामाङ्करण गरी पनि मनाएको हामी पाउँछौँ। नेवार समुदायले मनाइँदै आएको 30 भन्दा बढी चाडपर्वमध्ये खाइसलु अर्थात् वैशाख सङ्क्रान्तिको अवसर पारेर मनाइने जात्रा भएको हुनाले पनि बिस्का जात्रा विक्रम सम्वतको नयाँ वर्षमा मनाइएको भन्नेहरू पनि कम छैनन्। राष्ट्रिय अभिलेखालयमा भएको एक ग्रन्थमा नेपाल सम्वत 741 चैत्र शुक्ल पूर्णिमामा भैरवनाथको खट लडेको र यौसी अर्थात् लिङ्गो उठाई पूजा गरेको उल्लेख छ। लिङ्गोमा ध्वजाहरू पनि फहराउने गर्दछ, जसमा वैदिक तान्त्रिक मङ्गल चिन्ह र अष्टमङ्गल चित्र अङ्कित गरिएको हुन्छ। भक्तपुर, ठिमी, नगदेश, बोडे, तिग्नी, खम्पु, टोखा आदि ठाउँमा लिङ्गो उठाई बिस्का जात्रा मनाइन्छ भने नाला, बनेपा, पनौती, लुबु, थैब, सुनागुथी आदि विभिन्न पुरानो नेवार बस्तीमा पनि जात्रा मनाइने परम्परा रहिआएको छ। बी अर्थात् नेवार भाषामा सर्प र साना जात्रा अर्थात् मारेको उपलक्ष्यमा मनाएको जात्रा भन्ने पाइन्छ, जसको सिधा अर्थ विषाय जात्रा भन्ने हुन्छ। विषाय जात्रा शब्द अपभ्रंश भई बिस्का जात्रा र बिस्केट जात्रा भएको भन्ने धारणा छ, तर यसको कुनै आधिकारिक प्रमाण भने अहिलेसम्म भेटिएको छैन। विभिन्न अध्ययनको क्रममा गौतमी पुराणमा सबैभन्दा पहिले बिस्का जात्राको कुरा लेखिएको पाइन्छ। यसमा चैत्रमा विश्व जात्राको उपलक्ष्यमा झण्डा फहराउँदा सबै दुःख र शत्रु नाश हुने विवरण भएको पाइन्छ। यही श्लोकको आधारमा सबैको भलो होस् भन्ने मनसायले चैत्रमा सूर्य देवता मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने समय अर्थात् विश्व जात्राको अवसरमा झण्डा फहराउने परम्परा छ। विश्व जात्राको अवसरमा शुभकामनाका साथ मनाइने यस जात्रामा फहराउने झण्डालाई विश्वध्वज भनिने त स्वाभाविक नै भयो। यसैको आधारमा पनि विश्व जात्रामा झण्डा फहराउने परम्परा रहनु हो भन्ने दर्शाउँछ। साथसाथै बिस्का जात्राको पुरानो शब्द विश्व जात्रा हो भन्नेतर्फ पनि इङ्गित गर्छ। सबभन्दा पहिला गौतमी पुराणमा चाहिँ त्यहाँ उल्लेख छ विश्व यात्रा भनेर छ। त्यो विश्व यात्रा नै विभिन्न समयान्तरमा विकास हुँदै आएर अहिले चाहिँ बिस्केट जात्रा भएको हो। पुराना अभिलेखहरूमा बिस्का जात्रालाई विश्व जात्रा समेत भन्ने गरिएको पाइन्छ। यसमध्ये भक्तपुरको टौमडी टोलको भैरवनाथसँगै रहेको ढुङ्गे डाँडामा तासिएको पुरानो अभिलेखमा बिस्का जात्रालाई विश्व जात्रा भन्ने लेखिएको छ। यसपछिका धेरै अभिलेखहरूमा पनि विश्व जात्रा नै भनी लेखिएको पाइन्छ। यसैले पनि बिस्केट जात्रा शब्द विश्व जात्रा शब्द अपभ्रंश भई आएको हामी सजिलै अन्दाज गर्न सक्छौँ। बिस्का जात्रा र यसको नामाङ्करण भने सर्पलाई मारेको कथनबाट नै भएको जनमानसमा विश्वास रहेको छ। कथन अनुसार भक्तपुरमा एकजना राजकुमारी थिइन्, जोसँग विवाह गर्ने व्यक्ति भोलिपल्ट मरेको भेटिन्छ। यही कारणले गर्दा राजकुमारीसँग विवाह गर्ने मान्छे नै सकियो। यही क्रममा एक दिन अति नै साहसी र चलाक व्यक्तिले राजकुमारीसँग विवाह गरे।
राति निधाएको जस्तो गरी के हुने रहेछ त भन्ने हेर्ने हेतुले नदिदाइकन होसियारपूर्वक बसे। जब मध्यरात भयो, राजकुमारीको नाकको प्वालबाट एक जोडी सर्प निस्किए। ती सर्प ठुलो हुँदै सँगै रहेका राजकुमारलाई टोक्न खोज्यो, तर ती साहसी व्यक्तिले भने आफ्नो सिरानी मुनि राखेको तरबार निकाली दुवै सर्पलाई टुक्रा टुक्रा हुने गरी काटेर फालिदिए। भोलिपल्ट यो साहसिक कामको प्रशंसा गरी मरेको सर्पलाई लिङ्गोमा झुन्ड्याई जात्रा गरियो। अहिले यसैको प्रतीकको रूपमा हलीपता अर्थात् ध्वजा झुन्ड्याई लिङ्गो उठाएको हो भन्ने धारणा छ। त्यस्तै अर्को कथा अनुसार लिच्छवी राजा शिवदेव दोस्रोको पालामा पूर्वबाट किराँतहरूले हमला गरेको अवस्थामा शेखर आचार्य नाम गरेको एक पुरोहित तान्त्रिकले हजारौँ हजार बाघहरूको भेष धारण गरी उनीहरूलाई लखेटे। यो कुरा थाहा पाएर तान्त्रिकको श्रीमतीले तपाईँ अजिङ्गर बनेको हेर्न मन लाग्यो भनी ढिप्पी गर्न थालिन्। आफ्नी प्यारी श्रीमतीको इच्छा पूरा गर्न आचार्यले तन्त्र मन्त्र गरी अक्षता दिँदै भने, म अजिङ्गरको रूप धारण गर्छु र तिमीलाई हेर्न पुगेपछि यही अक्षताले मलाई छर्किनु। तर तान्त्रिकको श्रीमती भने अजिङ्गरको रूप देखेर डराई अक्षताले नछर्की भाग्न थालिन्। तान्त्रिक भने अक्षताले छर्किने आशमा आफ्नी श्रीमतीलाई पछ्याउन थाले, तर श्रीमती भने झन्झन डराई अक्षता पनि निल्न पुगी, जसको कारणले गर्दा उनी पनि अजिङ्गर बनिन्। यसरी दुवैजना अजिङ्गर बनेपछि विरक्त भई आत्महत्या गरे। यस कुरा थाहा पाई राजाले उनीहरूको सम्झनामा मरेको सर्प लिङ्गोमा झुन्ड्याई जात्रा मनाउने गरियो, जुन अहिलेको लिङ्गो उठाउने जात्रा हो भन्ने विश्वास छ। नेपाल सम्वत 700 देखिको अभिलेखमा बिस्का जात्रालाई विभिन्न खत जात्राको उल्लेख भएको हुनाले पनि झण्डा फहराई मनाइने परम्परागत बिस्का जात्रालाई कालान्तरमा खत जात्रा समेत गरी परिमार्जित गरेको पाइन्छ। राजा जगज्योति मल्लले नेपाल सम्वत 734 देखि 757 भित्रमा भक्तपुर र ठिमीमा खत जात्राको सुरुवात गरेको विवरणले यस कुरालाई बल प्रदान गरेको छ। ठिमी एउटा भयो, बोडे भयो हैन, त्यसपछि चाहिँ अनि तिगनी भयो, नगदेश, यो चारवटा ठाउँमा चाहिँ एकै समयमा एउटै जात्रा जस्तो चाहिँ भइराखेको चाहिँ हुन्छ। त्यसमा चाहिँ अब जम्माजम्मी 32 खटको चाहिँ अब जात्रा चाहिँ यहाँ हुने गर्छ। त्यो मध्येमा चाहिँ ठिमी, बोडे, नगदेश र तिगनी गरेर जम्मा 32 खट चाहिँ हुन्छ। त्यो मध्येमा ठिममा चाहिँ जम्मा 23 खटको जात्रा हुन्छ। नगदेशमा 1 खट, तिगनीमा 1 खट, बोडेमा चाहिँ 7 खटको गरी चाहिँ जात्रा चाहिँ भइराखेको चाहिँ हुन्छ। भक्तपुरका बोडे, नगदेश, टिगनी र थिमी नगरमा 32 वटा खट जात्रा गरिने परम्परा छ। थिमीमा विशेष गरी 3 दिन मुख्य जात्रा मनाइन्छ, जसमध्ये चैत्र 30 गते विष्णुवीर मन्दिर परिसरमा मन्दिरभित्र मूर्ति प्रतिस्थापन गर्ने जात्रा हुन्छ। त्यस्तै यो जात्रा सकिएको भोलिपल्ट बिहान सबेरै बालकुमारी, दक्षिण बाराही, अजिमा र हरिसिद्धिका देवगणहरूको जात्रा गरिन्छ। यसमा थिमी दरबार परिसरभित्र विभिन्न विधि विधान पूजा गरिसकेर दरबार परिसर अगाडि राखिएको खतमा मूर्ति प्रतिस्थापन गरी सिधै दक्षिणतिर लगिन्छ। यस जात्रालाई चान्सिया जात्रा भनिन्छ, जसको नेपालीमा रातिको जात्रा भन्ने अर्थ हुन्छ। सोही जात्रा सकिएको लगतै
थिमीबाट दक्षिण पूर्वी भेगमा रहेको गाउँ चरखण्डीमा पनि 2टा देवगन सम्मिलित जात्रा सम्पन्न हुन्छ। यो ठाउँमा करिब 100 वर्ष अगाडि मात्र जात्रा सुरु गरेका प्रमाण भेटिएका छन्। यस क्षेत्रमा स्नान गर्न छेउछाउका गाउँहरूबाट भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। यस चखु तीर्थमा स्नान गरियो भने चर्मरोग तथा कुष्ठरोग समेत निको हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको पाइन्छ। लगतै वैशाख 1 गते विक्रम सम्वत नयाँ वर्षको सुरुवातसँगै बेलुकी सिद्धिकाली देवगन र विष्णुवीर देवगनको नेतृत्वमा एकै समय 2 छुट्टा-छुट्टै जात्रा हुन्छ। सिद्धिकाली देवगनको नेतृत्वमा रहेको जात्रा हात्ती महाकाल टोलदेखि उत्तर पश्चिम क्षेत्रमा हुन्छ भने विष्णुवीर देवगनको नेतृत्वमा रहेको जात्रा सुही टोलदेखि दक्षिण पूर्वी क्षेत्रमा हुन्छ। यस दिन विष्णुवीरको नेतृत्वमा साँझ विष्णुवीर जात्रा बालकुमारी वरपरका टोल र गल्ली गल्लीमा परिक्रमा गरी बालकुमारी परिसरमा नै पुर्याई समापन हुन्छ। यस जात्राको सुरुमा देवगनहरू सङ्कलन गर्नका लागि विष्णुवीर परिसरबाट पूर्वमा रहेको ओह्रालो झर्ने क्रममा धिम्या बाजाको सट्टा सी बाजा अर्थात् मान्छे मर्ने बेला बजाइने बाजा बजाइन्छ। केही पर उकालोमा पुगेर अरू 5वटा देवगनहरू सम्मिलित भई जात्रा अगाडि बढ्छ र बालकुमारी परिसर पुर्याएर आफ्नो आसनमा राखिन्छ। यस दिन नगदेशमा पनि गणेश देवगन जात्रा गरिन्छ। त्यस्तै वैशाख 2 गते मुख्य जात्रा हुन्छ, जसलाई सुतेसिया अर्थात् बिहानको जात्रा पनि भनिन्छ। यस दिन जात्रा बिहान 8 बजे नै सुरु हुन्छ। यो जात्रा पहिले 32वटा खत सम्मिलित गराई मनाइने भएकोले पनि बिस्किट जात्रा भनियो भन्नेहरू पनि कम छैनन्। तर यो जात्रा थिमी बालकुमारी जात्राको नामले प्रसिद्ध छ। यस जात्रामा केही वर्ष पहिले नगदेशको गणेश देवगन ल्याई जात्रा गरिन्थ्यो भने अहिले यो विवादको कारणले गर्दा नगदेश परिसर र चिउराको लागि लोकप्रिय ठाउँ टिगनीमा मात्र गरिन्छ। यस दिन थिमीको जात्रा विसर्जनसँगै एउटा अर्को रमाइलो जात्राको प्रारम्भ हुन्छ। त्यो हो बोडेको जिब्रो छेड्ने जात्रा। जिब्रो छेडाउन चाहनेले जात्राभन्दा 4 दिन पहिले नै शुद्ध भएर नियममा बस्नुपर्ने हुन्छ। जिब्रो छेडाउनाले पुण्य प्राप्त भई स्वर्गमा बास हुने र मनले चिताएको कुरा पुरा हुने धार्मिक विश्वास रहिआएको छ। 3 पटकसम्म बोलावत भइसकेर जिब्रो छेडाउने व्यक्तिलाई कर्मी नायकेले लामो सुइरोले जिब्रो छेडिदिन्छ र भे अर्थात् 10वटा बत्ती भएको अर्ध गोलाकार खट बोकी बोडेको विभिन्न ठाउँहरूमा परिक्रमा गरिन्छ। यस सम्बन्धमा पनि किम्वदन्ती प्रचलित छ। परापूर्व कालमा बोडेमा भूत प्रेत पिचासले दुःख दिन थालेपछि त्यहाँका मानिस भेला भई भीमदत्त कर्माचार्य नाम गरेको तान्त्रिक समक्ष गएर आफ्ना पीर मर्का बताए। तान्त्रिकले भूत प्रेत पिचासलाई पक्रने जुक्ति अपनाएर बोडेको वरिपरि पासो थापे। एक दिन एउटा पिचास पासोमा फस्यो र बोडेका मानिसले पक्रेर अनेकौं यातना दिए। रिसको झोकमा उसको जिब्रो नै सुइरोले छेडिदिए। यस्तो यातना दिएको देखेपछि तान्त्रिकले पिचाससँग नगरमा आएर कसैलाई दुःख नदिने, अनिकाल नपार्ने, महामारी नफैलाउने, भूकम्प आउन नदिने, अतिवृष्टि अनावृष्टि हुन नदिने, 7 वर्षसम्म निर्धारित समयमा आएर जिब्रो छेड्न दिने र बोडेलाई धार्मिक स्थल तुल्याउने जस्ता 7वटा बाचा बन्धन गराई मुक्त गरिदिए। बाचा अनुसार 7 वर्षसम्म निर्धारित समयमा आएर पिचासले जिब्रो छेडायो, तर 8औं वर्षदेखि आउन छाडे। त्यसपछि जात्रा चलाइरहने वा छाड्ने भन्ने प्रश्न उठ्यो। सबैले चलाउनु पर्नेमा सहमति गरे। प्रत्येक वर्ष जिब्रो छेडाउन आफू खुसी आउने शर्त बमोजिम यस जात्रालाई निरन्तरता दियो र आजसम्म पनि यो कायमै छ।